ओके भिजिबल छ स्लाइड छ सर ओके आज मेरो अलिकति समस्या भयो है मैले हिजो स्लाइड बनाएको थिएँ पुरै मैले कता मिसप्लेस गरेछु कि त्यो मैले भेटिनँ आज अहिले बिहान मैले केही स्लाइडहरू बनाएको छु कम्प्लिट भएको छैन जति छ त्यति नै आज म कभर गर्छु है रेकर्ड गरिसकेको रहेछ ओके ओके आज हामी च्याप्टर 7 यो चाहिँ सेकेन्ड लास्ट च्याप्टर भनौँ अब यो च्याप्टर पछि अर्को एउटा च्याप्टर बाँकी छ which you can go you can study yourself जस एप्लिकेसन अफ फोटोग्रामेट्री मात्र छ यसमा चाहिँ अब हामी फोटोग्रामेट्री प्रोडक्ट्स सँग चाहिँ हामी डिल गर्छौँ फोटोग्रामेट्रीको थ्रुबाट चाहिँ हामीले के प्रोडक्ट्सहरू चाहिँ प्रड्युस गर्न सक्छौँ त होइन त्यही कुराहरू चाहिँ हामी डिल गर्छौँ बेसिकल्ली फोटोग्राफी प्रोडक्ट्समा चाहिँ हामी दुईटा क्याटेगोरी चाहिँ हामी को चाहिँ प्रोडक्टहरू चाहिँ निकाल्न सक्छौँ जसमध्ये एउटा चाहिँ अब ट्रेडिसनल एप्रोचमा भन्दाखेरि चाहिँ अब हार्ड कपी प्रोडक्ट्सहरू चाहिँ हामी निकाल्न सक्छौँ भने अब अहिले चाहिँ अब जुन कम्प्युटरको डेभलपमेन्ट होइन हाम्रो हार्डवेयर सफ्टवेयरमा चाहिँ अब जुन चाहिँ डेभलपमेन्ट भएको छ त्यसको आधारमा चाहिँ अहिले चाहिँ हामी अब धेरै जस्तो ट्रेडिसनल्ली म्यानुअली गर्नुपर्ने चिजहरू हामी डिजिटल्ली अटोमेटिकल्ली चाहिँ हामी प्रोडक्सन गर्ने चाहिँ गर्छौँ होइन मेन दुईटा क्याटेगोरी छ जसमध्ये चाहिँ आज म चाहिँ फर्स्ट क्याटेगोरीको हार्ड कपी प्रोडक्ट्सहरू चाहिँ सँग चाहिँ केही डिल गर्छु ओके पेपर म्याप्स होइन बेसिकल्ली हामीले चाहिँ फोटोग्रामेट्रीबाट प्रड्युस गर्ने भनेको चाहिँ पेपर म्याप्स नै हो होइन जुन चाहिँ युआर अलरेडी फ्यामिलियर विथ दिस काइन्ड अफ म्याप होइन पेपर म्याप होइन हाम्रो चाहिँ फर इक्जाम्पल टोपोग्राफिक म्याप टुरिस्ट म्याप होइन अरू चाहिँ अब पोलिटिकल म्यापहरू अरू हुनसक्छ होइन एडमिनिस्ट्रेटिभ म्यापहरू हुनसक्छ होइन तिनै चिजहरू चाहिँ हामीले चाहिँ एज अ हार्ड कपी प्रोडक्ट चाहिँ हामी फोटोग्रामेट्रीबाट प्रड्युस गर्न सक्छौँ they are still in use those products are still produced and still distributed but nowadays होइन जुन चाहिँ ट्रेडिसनल प्र्याक्टिस छ होइन हाम्रो स्टिरियो प्लटरमा एडिट गरेर होइन त्यसलाई चाहिँ कन्भर्टेबल फर्ममा होइन रिप्रोड्युसेबल फर्ममा चाहिँ हामीले चाहिँ तयार गर्थ्यौँ होइन जस्तो चाहिँ स्टेन्सिल होइन स्टेन्सिल तयार गर्थ्यौँ त्यसबाट चाहिँ मल्टिपल कपिज अफ हामीले चाहिँ म्यापहरू तयार गर्थ्यौँ भने अब त्यो प्रोसेस जुन चाहिँ छ होइन ट्रेडिसनल प्रोसेस दोज प्रोसेस हेभ बिन नाउ रिप्लेस बाई कम्प्युटर मेथड्स होइन कम्प्युटरमा हामीले चाहिँ अबको युगमा चाहिँ अब हामीले डिजिटल्ली क्याप्चर गर्ने पनि हामी डिजिटल्ली गर्न सक्छौँ होइन भने अब प्रोसेसिङ पनि हामी कम्प्युटरमा चाहिँ हामी डिजिटल एनालाइसिसहरू चाहिँ हामी गरेर चाहिँ डिजिटल प्रोडक्ट्सहरू पनि गर्न सक्छौँ डिजिटल प्रोडक्ट्सहरू अरू भइसकेपछि हामी अब एज पर आवर निड होइन यु क्यान प्रिन्ट हार्ड कपिज एज वेल ओके कम्प्युटरमा अब धेरै जस्तो फङ्सन्सहरू होइन इमेज क्याप्चर गर्नेदेखि लिएर होइन प्रोसेसिङ होइन एनालाइसिसको कुराहरू चाहिँ अब धेरै चाहिँ अटोमेटिक भइसकेको छ होइन अटोमेटिक भइसकेको छ त्यसले गर्दा चाहिँ हामीलाई चाहिँ अब डिजिटल इमेज प्रोडक्ट गर्न डिजिटल प्रोडक्ट्सहरू चाहिँ प्रड्युस गर्नको लागि चाहिँ हामीलाई धेरै इजी बनाइदिएको छ होइन र हार्ड कपीको कन्टेक्समा हार्ड कपी प्रोडक्ट्सको कन्टेक्समा कुरा गर्नुपर्दा चाहिँ हामीले चाहिँ प्रड्युस गर्ने प्रोडक्टहरू भनेको चाहिँ के हुनसक्छ एउटा चाहिँ कन्ट्रोल म्याप यु आर अलरेडी फ्यामिलियर विथ दिस काइन्ड अफ म्याप होइन कन्ट्रोल म्याप चाहिँ हामी कन्ट्रोल जेनेरेट गर्न सक्छौँ अर्को फोटो म्याप छ फोटो भनेको चाहिँ अब सिम्पली हामी एरियल फोटोग्राफ्सलाई चाहिँ हामी एज अ म्याप पनि हामी युज गर्न सक्छौँ होइन ओके त्यस्तै गरेर फोटो मोजेक्स छ फोटो मोजेक्स भनेको अब एउटा मात्र म्याप नभएर हामीले एउटा मात्र म्यापले चाहिँ हाम्रो एरियल कभरेजहरू चाहिँ इनफ नहुन सक्छ त्यस्तो केसमा चाहिँ हामीले दुईटा अथवा दुईटाभन्दा बढी इमेजहरूलाई चाहिँ कम्पाइल गरेर चाहिँ हामी फोटो मोजेकहरू तयार गर्न सक्छौँ ताकि हामीले चाहिँ मोर एरियल एक्सटेन्ट चाहिँ हामीले कभर गर्न सकौँ एज पर आवर रिक्वायरमेन्ट अभियसली अर्को चाहिँ छ प्लानिमेट्रिक म्याप्स होइन प्लानिमेट्रिक म्याप पनि अब हामीले चाहिँ अब
त्यो फोटो म्यापमा चाहिँ हामीले एडिसनल फिचर्सहरू हामीले एड गऱ्यौँ भने द्याट क्यान बी युज एज अ प्लानिमेट्रिक म्याप होइन। र अर्को चाहिँ प्रोडक्ट भनेको चाहिँ छ रेक्टिफाइड इमेजेस होइन। रेक्टिफाइड इमेज भनेको चाहिँ अब हामीले एरियल फोटोहरूमा चाहिँ हाम्रो के हुन्छ, हाम्रो प्रोजेक्सन सिस्टम पर्सपेक्टिभ प्रोजेक्सन हुन्छ होइन। त्यो प्रोजेक्सन कारणले गर्दा चाहिँ हाम्रो सर्टेन इरर्सहरू चाहिँ त्यसमा चाहिँ हुनसक्छ होइन। द्याट इज बिकज अफ डिस्प्लेसमेन्ट, इमेज डिस्प्लेसमेन्ट होइन। त्यो टाइपको चाहिँ इरर्सहरूलाई चाहिँ रेक्टिफाई गरेर चाहिँ हामी रेक्टिफाइड इमेज पनि हामी तयार गर्न सक्छौँ। ओके, contour map, obviously you should be familiar with this contour maps होइन। this indicate elevation contour, हरेक लाइनले चाहिँ त्यसमा चाहिँ इमेजिनरी लाइन्स हुन्छ, इक्वल एलिभेसनको चाहिँ इमेजिनरी लाइन्सहरू हुन्छ। त्यसले चाहिँ हाम्रो चाहिँ के हुन्छ, इलिभेसन को प्रोफाइल होइन, त्यो चाहिँ हाम्रो टर्राइनको चाहिँ प्रोफाइल कस्तो छ भन्ने कुरा चाहिँ त्यसले चाहिँ इन्डिकेट गर्छ होइन। अग्लो छ, कुनै ठाउँ चाहिँ अग्लो छ, होचो छ होइन भन्ने कुराहरू चाहिँ त्यसले चाहिँ हामीलाई इन्डिकेट गर्छ भने। अब जुन चाहिँ दुईटा कन्टुरको बिचको चाहिँ डिफ्रेन्स छ, एलिभेसन डिफ्रेन्स छ, त्यसलाई चाहिँ हामी के भन्छौँ, कन्टुर इन्टरभल होइन। एन्ड द्याट कन्टुर इन्टरभल डिपेन्ड्स अन म्याप स्केल एन्ड टर्राइन रिलिफ होइन। म्याप स्केल कतिको स्केल छ, सानो स्केल ठुलो स्केलको म्याप्स कुन टाइपको चाहिँ म्याप्स चाहिँ हामी तयार गर्दैछौँ, त्यसको आधारमा चाहिँ हामी कन्ट्रोल इन्टरभल कति राख्ने भन्ने कुरा चाहिँ हामी डिसाइड गर्न सक्छौँ भने। टर्राइनको रिलिफको आधारमा पनि होइन, टर्राइन एकदम स्टिप टर्राइन छ भने हामीले चाहिँ अब कन्ट्रोल इन्टरभल चाहिँ हामीले चाहिँ ठुलो कन्ट्रोल इन्टरभल राख्नुपर्ने हुनसक्छ होइन। अलिक फ्ल्याट टर्राइन छ भने हामी सानो इन्टरभलमा पनि हामी कन्ट्रोल म्याप चाहिँ तयार गर्न सक्छौँ होइन। स्मलर म्याप स्केल भयो भने लार्ज कन्ट्रोल इन्टरभल होइन। सानो म्याप, सानो स्केलको म्याप चाहिँ हामीले तयार गर्दैछौँ भने लार्ज कन्ट्रोल इन्टरभल चाहिँ हामी चुज गर्न सक्छौँ भने। अपोजिट, त्यसको अपोजिट लार्ज स्केलको म्याप चाहिँ हामीले तयार गर्दैछौँ भने हामीले स्मल स्केलको कन्ट्रोल इन्टरभल पनि राख्न सक्छौँ होइन, जसले चाहिँ हामीलाई मोर एकुरेट पोजिसनिङ इन्फर्मेसन चाहिँ हामीलाई प्रोभाइड गर्न सक्छ। ओके, अब टर्राइनको रेस्पेक्टमा होइन, एकदम स्टिप टर्राइन भयो भने होइन, एकदम स्टिप टर्राइन छ भने हाम्रो कन्ट्रोल लाइन्सहरू होइन, एउटा कन्ट्रोल र अर्को कन्ट्रोलको लाइनको बिचको स्पेसिङ चाहिँ दे टेन टु बिकम क्लोजर होइन, एकदमै नजिक आउन सक्छ होइन। त्यो नजिक भयो भने दे क्यानट बी रेड प्रोपरली होइन। हामीले चाहिँ त्यसलाई चाहिँ राम्रोसित पढ्न सक्दैनौँ होइन। त्यो टाइपको प्रब्लमहरू चाहिँ त्यो टाइपको प्रब्लम चाहिँ हामीले अभोइड गर्नको लागि यु क्यान चुज लार्जर कन्ट्रोल इन्टरभल होइन। हामीले चाहिँ बढी इन्टरभलको चाहिँ कन्ट्रोल इन्टरभल चाहिँ चुज गऱ्यो भने देन द्याट काइन्ड अफ प्रब्लम विल बी एलिमिनेटेड or reduced. ओके, अर्को चाहिँ कन्टेक्स्टमा भन्नुपर्दा चाहिँ अब हामीले कन्ट्रोल इन्टरभल हामीले कतिको एकुरेट म्याप चाहिँ हामीले तयार गर्ने होइन। त्यो म्याप चाहिँ जुन चाहिँ हामीले प्रड्युस गरेको म्याप छ त्यसबाट हामीले कतिको एकुरेटली चाहिँ इन्फर्मेसन चाहिँ हामीले चाहिँ अक्वायर गर्नुपर्ने हुन्छ होइन। त्यसको आधारमा पनि हामीले कन्ट्रोल इन्टरभल डिटरमाइन गर्नुपर्छ होइन, डिसाइड गर्नुपर्ने हुनसक्छ होइन। एकदमै हाई एकुरेसीको चाहिँ हामीलाई इलिभेसन इन्फर्मेसन चाहियो भने अभियसली हाम्रो कन्ट्रोल इन्टरभल के हुनु पर्यो, स्मल कन्ट्रोल इन्टरभल हुनु पर्यो होइन। अब होइन, त्यो एकुरेसी चाहिँ हामीलाई त्यति इम्पोर्टेन्ट छैन, हामीलाई रिलेटिभ इन्फर्मेसन मात्र पुग्छ होइन। कुन चाहिँ अग्लो कुन चाहिँ होचो छ भन्ने मात्र इन्फर्मेसन चाहिन्छ भने द्याट मे बी कन्ट्रोल इन्टरभल मे बी वाइड होइन। त्यसमा चाहिँ लार्ज कन्ट्रोल इन्टरभल पनि हामी युज गर्न सक्छौँ। ओके, इज द्याट क्लियर? Yes, sir. ओके, फोटो म्याप्स भनेको चाहिँ सिम्पली एरियल फोटो होइन। हामीले चाहिँ जुन चाहिँ इमेज क्याप्चर गरेका हुन्छ होइन, फोटोग्राफ्स एयरक्राफ्टबाट अथवा ड्रोनबाट अथवा कुनै मिडियमबाट चाहिँ कुनै चाहिँ प्लेटफर्मबाट हामीले क्याप्चर गरेको चाहिँ फोटो हुनसक्छ। त्यही फोटोलाई चाहिँ हामी एज अ सब्स्टिट्युट अफ प्लानिमेट्रिक म्याप चाहिँ युज गर्न सक्छौँ होइन।
म्यापको चाहिँ सब्स्टिट्युटको रूपमा चाहिँ हामी युज गर्छौँ फोटो म्याप्स भनेको चाहिँ होइन एन्ड दे क्यान बी कन्भर्टेड होइन टु डिजायर्ड स्केल होइन कुनै एउटा पर्टिकुलर एउटा चाहिँ डिजायर्ड स्केलमा चाहिँ हामी कन्भर्ट गर्न सक्छौँ होइन त्यो कन्भर्ट गर्नको लागि चाहिँ हामीले चाहिँ अब इन्लार्ज पनि गर्न सक्छौँ अर रिड्युस पनि गर्न सक्छौँ होइन अब त्यसमा चाहिँ सर्टेन म्यापको जुन चाहिँ इन्फर्मेसन्सहरू हुनसक्छ होइन टाइटल भयो होइन प्लेसको चाहिँ नेम भयो होइन एन्ड अदर रिलेभेन्ट डाटाहरू चाहिँ हामी त्यसमा चाहिँ त्यही म्यापमा चाहिँ सुपर इम्पोज गर्न सक्छौँ ओके सुपर इम्पोज गरेर चाहिँ हामीले चाहिँ के गर्न सक्छौँ फोटो म्याप चाहिँ तयार गर्न सक्छौँ होइन त्यो म्याप चाहिँ अब आइदर वी क्यान युज सिङ्गल फोटोग्राफ्स होइन एउटा मात्र फोटो पनि युज गर्न सक्छौँ भने दे क्यान बी प्रिपेयर्ड विथ 2 or more ओभरल्यापिङ फोटोज होइन ओके दे आर मोर लेस सिमिलर टु स्ट्यान्डर्ड म्याप्स होइन हाम्रो स्ट्यान्डर्ड टोपोग्राफी म्यापसँग चाहिँ सिमिलर हुन्छ होइन त्यसको चाहिँ आउटपुट र यो टाइपको जुन चाहिँ म्याप चाहिँ हामीले प्रड्युस गर्छौँ त्यसको सर्टेन एडभान्टेजेसहरू चाहिँ हामी पाउन सक्छौँ होइन अब हामीले म्याप तयार गर्दाखेरि होइन जुन चाहिँ हामीले टोपोग्राफिक म्यापहरू हेर्छौँ होइन त्यसमा चाहिँ फिचर्सहरू एज पर रिक्वायरमेन्ट होइन हामीले चाहिँ आफ्नो रिक्वायरमेन्ट अनुसार चाहिँ लिमिटेड इन्फर्मेसनहरू लिमिटेड फिचरहरू मात्रै इन्क्लुड गर्न सक्छौँ होइन जसमा चाहिँ अभियसली हामीले कन्ट्रोल त हुने नै भयो होइन त्यसबाहेक अरू फिचर्सहरू रोड हुनसक्छ बिल्डिङ हुनसक्छ होइन अथवा फरेस्ट हुनसक्छ त्यो चाहिँ लिमिटेड नम्बर अफ इन्फर्मेसनहरू मात्र हामीले चाहिँ त्यसमा चाहिँ कन्भर्ट गर्छौँ होइन विथ द हेल्प अफ सिम्बल्स होइन डिफ्रेन्ट सिम्बल्सको रूपमा चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ कन्भर्ट गर्न सक्छौँ त्यो फिचर्सहरूलाई तर विथ हेल्प अफ दिस फोटो म्याप्स होइन जसमा चाहिँ हामीले चाहिँ एक्ज्याक्टली होइन टेरेनमा चाहिँ हाम्रो अर्थको सर्फेसमा जे चिज छ त्यो नै हामी चाहिँ डाइरेक्टली चाहिँ अब्जर्भ गर्न सक्छौँ होइन त्यसले गर्दा चाहिँ हामीले चाहिँ जुन चाहिँ अब्जेक्टहरू छ होइन एगेन्स्ट चाहिँ हाम्रो ट्रेडिसनल म्याप छ त्यसको एगेन्स्टमा चाहिँ हामीले चाहिँ फोटो म्याप युज गऱ्यो भने चाहिँ अनलिमिटेड नम्बर अफ अब्जेक्टहरू चाहिँ हामी त्यसमा चाहिँ अब्जर्भ गर्न सक्छौँ होइन जसको एडभान्टेज भनेको चाहिँ हामीले चाहिँ बढी एकुरेट इन्फर्मेसन्सहरू बढी डिटेल इन्फर्मेसन्सहरू चाहिँ हामी अक्वायर गर्न सक्छौँ विथ द हेल्प अफ फोटो म्याप्स ओके ओके अब यो फोटो म्याप्स जुन छ होइन फोटो म्याप चाहिँ अब सिम्पली हाम्रो के भयो त हाम्रो एरियल फोटो भयो होइन एरियल फोटो र कम्बिनेसन अफ एरियल फोटोजहरू भयो होइन ओभरल्यापिङ फोटोजहरू भयो त्यसलाई चाहिँ हामी लार्ज एरिया कभर गर्न सक्छौँ होइन विथ लेस टाइम होइन मच लेस टाइममा चाहिँ हामी त्यो फोटो म्याप चाहिँ तयार गर्न सक्छौँ होइन अभियसली अब त्यसको चाहिँ प्रोसेस होइन टाइम चाहिँ हामीले थोरै लाग्ने हुनाले त्यसको चाहिँ कस्ट पनि थोरै नै कस्टमा चाहिँ हामी त्यो तयार गर्न सक्छौँ र अर्को एडभान्टेज भनेको चाहिँ यसलाई चाहिँ हामी इजिली पढ्न सक्छौँ होइन इजिली अन्डरस्ट्यान्ड गर्न सक्छौँ इजिली इन्टरप्रेट गर्न सक्छौँ होइन डिपेन्डिङ अन भेरियस रेस्पेक्टमा होइन कुनै अब जियोमेट्रिकल्ली पनि हुनसक्छ होइन अथवा चाहिँ त्यसको चाहिँ इन्टरप्रिटेसनहरू पनि गर्न सक्छौँ होइन कुन अब फर इक्जाम्पल हामी फोरेस्टकै कुरा गरौँ न होइन फोरेस्ट पनि अब हामीले टोपोग्राफिकल म्याप हेऱ्यौँ भने सिम्पली हामीले चाहिँ फोरेस्टको बााउन्ड्री मात्र हामीले चाहिँ एउटा चाहिँ बााउन्ड्री मात्र चाहिँ देख्न सक्छौँ भने होइन अब यसमा चाहिँ हामीले फोरेस्टको चाहिँ डेन्स कति छ डेन्सिटी कति छ होइन एकदम डेन्स फोरेस्ट छ कि स्पार्स फोरेस्ट छ कि होइन त्यो टाइपको इन्फर्मेसनहरू पनि हामी विथ द हेल्प अफ दिस फोटो म्याप हामी चाहिँ त्यो इन्फर्मेसन हामी ग्यादर गर्न सक्छौँ अब त्यो भएपछि अब हामीले कुनै एउटा प्रपोज गर्दैछौँ कुनै प्लानिङ गर्दैछौँ कन्स्ट्रक्सनको लागि होइन रोड हुनसक्छ बिल्डिङ हुनसक्छ होइन अथवा इभन हाइड्रो पावर हुनसक्छ अब त्यो त्यसको चाहिँ प्लानिङ गर्नको लागि चाहिँ हामीलाई चाहिँ धेरै इन्फर्मेसनहरू चाहिँ हामी यसले चाहिँ हामीलाई दिने गर्छ होइन एक्जिस्टिङ कन्डिसनहरू हो एक्जिस्टिङ कन्डिसन भनेको चाहिँ अब त्यो हामीले चाहिँ जुन चाहिँ एरिया अफ इन्ट्रेस्ट छ त्यसमा चाहिँ अब कस्तो खालको चाहिँ टोपोग्राफी छ होइन त्यसमा चाहिँ स्टिप कस्तो छ होइन त्यसमा चाहिँ के फिचर्सहरू इन्क्लुडेड छ होइन कुन कुन अब्जेक्टहरू छ होइन त्यो सबै कुराहरू चाहिँ हामी एरियल म्यापबाट चाहिँ फोटो म्यापबाट चाहिँ हामी भिजुअलाइज गर्न सक्छौँ र त्यस किसिमले चाहिँ हामी प्लानिङ गर्न सक्छौँ
ओके अब अभियसली यसको पनि केही डिसएडभान्टेज त हुन्छ नै होइन जुन अघि पनि मैले मेन्सन गरिसकेको थिएँ होइन अब ट्रु प्लानिमेट्रिक रिप्रेजेन्टेसन हुँदैन किन वाइ डज दिस ह्यापन इन फोटो म्याप बिकज दिस इज सिम्पली एरियल म्याप होइन एरियल म्याप मात्र हो होइन जसमा चाहिँ हाम्रो जुन चाहिँ फोटोग्रामेट्रीको प्रिन्सिपल छ प्रोजेक्सन पर्सपेक्टिभ प्रोजेक्सनको प्रिन्सिपल छ होइन त्यो कारणले गर्दा चाहिँ हाम्रो चाहिँ इमेजहरूमा चाहिँ डिस्प्लेसमेन्ट हामी अब्जर्भ गर्न सक्छौँ होइन सेन्ट्रल पर्सपेक्टिभ सेन्टरको नजिकै वरिपरि चाहिँ हामी मोर एकुरेट इन्फर्मेसन पाउन सक्छौँ भने जति हामी पर्सपेक्टिभ सेन्टरबाट हामी टाढा जान्छौँ होइन त्यति नै हाम्रो चाहिँ इमेजहरू डिस्प्लेस भएको हुन्छ होइन त्यही किसिमले चाहिँ हाम्रो हामीले चाहिँ ग्यादर गर्ने इन्फर्मेसनमा पनि त्यति चाहिँ एकुरेट इन्फर्मेसन होइन एकुरेसीहरू चाहिँ पोर हुँदै जान्छ द्याट इज बिकज अफ इमेज डिस्प्लेसमेन्ट होइन ओके डिस्प्लेसमेन्ट चाहिँ अभियसली अब हाम्रो सेन्ट्रल लोकेसनमा चाहिँ अब कम हुन्छ भने होइन जति हामी चाहिँ एजेसतिर जान्छौँ होइन त्यति नै त्यसको इफेक्ट चाहिँ बढ्दै जान्छ त्यो बाहेक चाहिँ अरू स्मल इरर्सहरू पनि आउन सक्छ यो फोटो म्यापमा जसको चाहिँ एउटा कारण चाहिँ श्रिङ्केज अर एक्सपान्सन अफ फोटो होइन फोटो पेपर जुन चाहिँ हामीले चाहिँ प्रिन्ट गरेको हुन्छौँ त्यो फोटोको प्रिन्ट चाहिँ द्याट मे बी श्रिङ्क भएको पनि हुनसक्छ अर द्याट मे बी एक्सपान्डेड होइन त्यो दुईवटा कारणले चाहिँ पनि हाम्रो चाहिँ इरर चाहिँ त्यसमा चाहिँ आएको हुनसक्छ त्यसबाहेक चाहिँ अब क्यामेराको इम्पर्फेक्सन्स होइन जुन चाहिँ हामीले चाहिँ लेन्सको चाहिँ डिस्टोर्सन भनेर भनेको थियौँ होइन र क्यामेरा फोटोग्राफ लिने बेलामा नै क्यामेरा नै टिल्ट भएको हुनसक्छ होइन इन डिफ्रेन्ट डिरेक्सन्स होइन त्यसबाहेक अर्को चाहिँ एटमोस्फेरिक रिफ्रेक्सनहरू हुन्छ होइन ती कारणले पनि हामीले चाहिँ इरर्सहरू चाहिँ हामी फोटो
हेलो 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 आछ सर डिस्कनेक्ट भयो क्या हो? खै सबै गयो के लाइन गयो जस्तो छ। पार्टिसिपेन्ट्स त नत्तै घट्यो त। ओके ओके डिसएडभान्टेज अफ फोटो म्याप्स मैले डिस्कस गरेँ होइन। नेक्स्ट स्लाइड। ओके फोटो मोजेक्स अर्को चाहिँ प्रोडक्ट भनेको चाहिँ हाम्रो फोटो मोजेक्स है। अब अफन हामीले चाहिँ सिङ्गल इमेज अथवा सिङ्गल फोटोग्राफ्स हामीले चाहिँ युज गऱ्यो भने त्यसको चाहिँ लिमिटेसन भनेको चाहिँ हामीले चाहिँ लिमिटेड कभरेज मात्र हामी लिन सक्छौँ होइन। त्यसको चाहिँ एरियल कभरेज अथवा चाहिँ स्पेसल कभरेज चाहिँ लिमिटेड हुन्छ। ओके अब हाम्रो चाहिँ स्पेसल कभरेज चाहिँ अब हामीले चाहिँ बढी एरियाको चाहिँ हामीलाई चाहिँ इन्फर्मेसन चाहिँ हामीले चाहिँ ग्यादर गर्नु पर्यो भने अभियसली वी निड टु स्टिच 2 or more than 2 इमेजेस होइन। मोर देन 2 फोटोग्राफ्सहरूलाई चाहिँ हामीले चाहिँ स्टिच गर्नुपर्ने हुनसक्छ होइन। त्यो प्रोसेसलाई चाहिँ हामी के भन्छौँ मोजेकिङ भनेर भन्छौँ होइन। मोजेकिङ गरेर चाहिँ हामीले फोटो मोजेक्सहरू चाहिँ हामी तयार गर्न सक्छौँ र त्यसले चाहिँ अभियसली चाहिँ हामीले चाहिँ जुन सिङ्गल इमेजले दिने स्पेसल कभरेज छ त्योभन्दा चाहिँ बढी एरिया चाहिँ हामी कभर गर्न सक्छौँ है। ओके ओके त्यो टाइपको चाहिँ अब म्यापहरू तयार गर्नलाई है, अथवा त्यो टाइपको चाहिँ मोजेक्सहरू तयार गर्नको लागि चाहिँ हामी चाहिँ ट्रेडिसनल्ली वी क्यान डु इट म्यानुअल्ली होइन। म्यानुअल्ली पनि हामी कन्स्ट्रक्सन गर्न सक्छौँ विथ द ट्रेडिसनल एप्रोच। बट अब अहिलेको स्टेजमा भनेको भन्नुपर्दाखेरि चाहिँ अब हामीलाई अब त्यो टेक्नोलोजी पनि डिजिटल्ली एभाइलेबल छ होइन। डिजिटल इमेज हामी क्याप्चर गर्न सक्छौँ र डिजिटल प्रोसेसिङहरू गर्न सक्छौँ होइन। र त्यसलाई चाहिँ मोजेक गर्न सक्छौँ होइन। एउटा इमेज र अर्को इमेज होइन ओभरल्यापिङ इमेजहरूलाई चाहिँ हामी स्टिच गर्न सक्छौँ होइन। त्यो चाहिँ अब सिम्पली हामीले चाहिँ अब ब्लक अफ इमेज होइन थुप्रै इमेजहरू चाहिँ होइन ओभरल्यापिङ इमेजहरू हामी चाहिँ युज गर्न सक्छौँ र त्यसलाई चाहिँ हामीले चाहिँ अब कपडा सिलाए जस्तो कि सिम्पली कपडा सिलाए जस्तै प्रोसेस युज गरेर चाहिँ हामी एउटा इमेज र अर्को इमेजहरूलाई चाहिँ हामी जोड्न सक्छौँ। अब यो टाइपको इमेजहरू चाहिँ अब हामीले चाहिँ अब एज अ लो एक्युरेसी म्यापको रूपमा चाहिँ हामी युज गर्न सक्छौँ। अब अभियसली अब इरर त हुन्छ नै होइन। यो टाइपको म्यापमा इरर त हुन्छ नै होइन। जुन चाहिँ हामीले पहिला पनि डिस्कस गरिसकेका छौँ होइन। जुन चाहिँ एरियल फोटोहरूमा अथवा फोटो म्यापमा जुन चाहिँ किसिमको इररहरू हामी अब्जर्भ गर्छौँ त्यही टाइपको इरर यसमा पनि हामी अब्जर्भ गर्न सक्छौँ होइन। अब त्यो टाइपको इरर चाहिँ मिनिमाइज गर्नको लागि होइन हामी के गर्न सक्छौँ त हामीले जुन चाहिँ एरिया चाहिँ मोर एकुरेट छ होइन जस्ट जुन चाहिँ सेन्ट्रल पार्ट अफ कुनै पनि एरियल इमेज होइन सेन्ट्रल पार्ट चाहिँ जुन चाहिँ बढी एकुरेट हुन्छ होइन त्यो पार्टहरूलाई मात्र हामी युज गरेर चाहिँ हामी चाहिँ फोटो मोजेक्सहरू तयार गर्न सक्छौँ होइन। जसले गर्दाखेरि चाहिँ हाम्रो मोर एकुरेट होइन इन्फर्मेसन चाहिँ हामी ग्यादर गर्न सक्छौँ। अब प्लानिमेट्रिक म्याप्स भन्छ होइन। प्लानिमेट्रिक म्याप्स चाहिँ अब त्यो पनि अब हाम्रो चाहिँ फोटो म्याप जस्तै हो होइन। फोटो म्याप जस्तै अब त्यसैमा चाहिँ हामी अब एडिसनल फिचर्सहरू हामी एड गर्न सक्छौँ होइन। जसमा चाहिँ अब जस्तो चाहिँ अब रोड हुनसक्छ, बिल्डिङ हुनसक्छ, कुनै पनि पावर लाइनहरू हुनसक्छ होइन। त्यो चाहिँ हामी म्यापमा होइन त्यो फोटोमा चाहिँ फोटो म्याप चाहिँ हामी सो गर्न सक्छौँ होइन। त्यसमा चाहिँ इन्डिकेट गर्न सक्छौँ। अब कति डिटेल्समा चाहिँ हामीले इन्फर्मेसन
त्यसमा चाहिँ इन्कर्पोरेट गर्ने भन्ने कुरा चाहिँ अब त्यो कुरा चाहिँ अब एउटा त स्केलले डिटरमाइन गर्छ होइन, अर्को चाहिँ हाम्रो पर्पज कुन पर्पजको लागि चाहिँ हामीले त्यो म्याप चाहिँ तयार गर्दैछौँ होइन, त्यो कुन पर्पजको लागि चाहिँ त्यो म्याप चाहिँ युज गर्दैछौँ भन्ने हिसाबले चाहिँ कति डिटेल्सहरू हामीले इन्कर्पोरेट गर्ने भन्ने कुरा चाहिँ त्यसले डिटरमाइन गर्छ। जस्तो चाहिँ अब रोडको कुरा गरौँ न होइन, रोड हामीले राख्छौँ होइन, रोड चाहिँ अब एज अ सिङ्गल लाइन होइन, सिङ्गल सेन्ट्रल लाइनको रेस्पेक्टमा पनि हामीले राख्न सक्छौँ होइन, एज अ सेन्ट्रल लाइन एउटा सिङ्गल लाइनले पनि रिप्रेजेन्ट गर्न सक्छौँ। त्यो चाहिँ स्मल स्केल म्यापहरू छ भने होइन, स्मल स्केल म्यापमा चाहिँ हाम्रो रोड नै अब अब्जर्भ एकदम एउटा लाइन सिङ्गल लाइन जस्तो अब्जर्भ गर्न सक्छौँ, त्यसमा चाहिँ सिङ्गल लाइनले रिप्रेजेन्ट गर्दाखेरि चाहिँ फरक परेन होइन। तर अब हामीलाई चाहिँ लार्ज स्केल म्यापमा होइन, लार्ज स्केल म्याप जस्तो चाहिँ अब सिटीको प्लानिङहरू गर्दैछौँ भने अभियसली वी निड टु हेभ मोर डिटेल्स होइन, मोर डिटेल्स चाहिन्छ होइन। त्यसमा चाहिँ अब रोडको चाहिँ विड्थदेखि लिएर होइन, अब रोडको चाहिँ अब अरू एसेसरिजहरू जस्तो चाहिँ फुटपाथ हुनसक्छ, अब ड्रेनेजहरू हुनसक्छ होइन, त्यो सँगसँगैको अरू युटिलिटिजको चाहिँ फिचर्सहरू हुनसक्छ होइन, त्यो सबै कुराहरू पनि हामी लार्ज स्केल म्यापमा चाहिँ हामी देखाउन सक्छौँ होइन, जसले गर्दा चाहिँ मोर एकुरेट होइन, मोर रियलिस्टिक इन्फर्मेसन चाहिँ हामी अब्जर्भ गर्न सक्छौँ। अभियसली त्यो टाइपको चाहिँ म्यापहरूमा चाहिँ हामी अब कन्ट्रोल पनि इन्कर्पोरेट गर्न सक्छौँ होइन, कन्ट्रोललाई पनि इन्कर्पोरेट गऱ्यो भने अब हामीलाई मोर एडिसनल इन्फर्मेसन चाहिँ हामी अब्जर्भ गर्न सक्छौँ होइन। जस्तो चाहिँ कुन रोड चाहिँ कुनै पर्टिकुलर रोडको फर इक्जाम्पल होइन, रोडको चाहिँ स्टिप कति छ त होइन, त्यसको ग्रेडियन्टहरू कति छ, कुन कुन सेक्सनमा कति ग्रेडियन्ट छ भन्ने कुराहरू हामी विथ द हेल्प अफ दिस प्लानिमेट्रिक म्याप हामी अब्जर्भ गर्न सक्छौँ। अब एब्स्ट्राक्ट फिचर्सहरू पनि हामी यसमा इन्कर्पोरेट गर्न सक्छौँ, जस्तो चाहिँ पोलिटिकल बााउन्ड्रिज होइन, एडमिनिस्ट्रेटिभ बााउन्ड्रिजहरू पनि हामी यसमा चाहिँ एड गर्न सक्छौँ। जस्तो चाहिँ अब वार्डको बााउन्ड्री हुनसक्छ होइन, सिटीको बााउन्ड्री हुनसक्छ, अथवा चाहिँ डिस्ट्रिक्टको बााउन्ड्री हुनसक्छ, त्यो पनि हामी यसमा चाहिँ एड गर्न सक्छौँ होइन। अभियसली दे आर नट जेनेरेटेड फोटोग्रामेट्रिकली होइन, त्यो चाहिँ हामी अब कुनै सोर्सबाट चाहिँ होइन हामी लिएर त्यसलाई चाहिँ इन्कर्पोरेट गर्न सक्छौँ। ओके, अर्को चाहिँ छ रेक्टिफाइड इमेज, यसको चाहिँ मैले स्लाइड कम्प्लिट गर्न पाएको छैन होइन, आई विल प्रोभाइड यु लेटर। रेक्टिफाइड इमेज भनेको के हो त, अब वाट डज इट मिन? अभियसली हामीले चाहिँ एरियल इमेज क्याप्चर गर्छौँ होइन, एरियल इमेज क्याप्चर गर्छौँ। अब इभन हामीले चाहिँ भर्टिकल इमेज क्याप्चर भर्टिकल्ली चाहिँ हामीले चाहिँ क्याप्चर गऱ्यौँ भने पनि त्यसमा चाहिँ जियोमेट्रिकल देखि लिएर अरू इरर्सहरू चाहिँ त्यसमा चाहिँ इनबिल्ट हुनसक्छ होइन। त्यो इररहरूलाई चाहिँ जुन चाहिँ अब हामीले फर्दर प्रोसेसिङ गर्छौँ होइन, जुन चाहिँ पर्सपेक्टिभ प्रोजेक्सन छ, त्यसलाई चाहिँ हामीले प्लानिमेट्रिक प्रोजेक्सनमा चाहिँ कन्भर्ट गरेर होइन, त्यो चाहिँ जियोमेट्रिकल डिस्टर्सन्सहरू इमेज डिस्प्लेसमेन्टहरूको चाहिँ प्रब्लम हामी चाहिँ त्यसमा चाहिँ रिमुभ गर्छौँ होइन। र त्यसबाहेक अरू रेडियोमेट्रिक स्पेक्ट्रल इरोसहरू के छ त्यसलाई पनि हामीले चाहिँ रेक्टिफाई गरेर चाहिँ जुन चाहिँ हामीले इमेज तयार गर्छौँ त्यो चाहिँ रेक्टिफाइड इमेजेसहरू भयो होइन। त्यो पनि हामी चाहिँ एज अ प्रोडक्ट होइन, एज अ म्याप हामी चाहिँ त्यसलाई चाहिँ फर्दर युटिलाइज गर्न सक्छौँ। र यस्तै किसिमको चाहिँ इमेजहरू हामी चाहिँ मल्टिपल अफ इमेजेसहरू हामी कम्पाइल गरेर होइन, हामी चाहिँ एउटा ठुलो एरियाको पनि हामी म्याप तयार गर्न सक्छौँ। त्यसलाई चाहिँ हामी के भन्छौँ, एउटा चाहिँ अर्थोफोटो भन्ने गरिन्छ होइन, जुन चाहिँ मोर एकुरेट प्लानिमेट्रिक इन्फर्मेसन चाहिँ हामी त्यसबाट जेनेरेट गर्न सक्छौँ होइन। र जसको रेस्पेक्टमा चाहिँ हामी फर्दर एनालाइसिस गर्न सक्छौँ होइन, फर्दर प्रोडक्ट्सहरू चाहिँ हामी डिराइभ गर्न सक्छौँ। जस्तो चाहिँ एउटा चाहिँ डिजिटल एलिभेसन मोडल होइन, जुन चाहिँ डिइएम भन्छौँ नि होइन, त्यो चाहिँ हामी फर्दर त्यसबाट चाहिँ जेनेरेट गर्न सक्छौँ। ओके, यहाँसम्म केही छ नबुझेको? ओके, ओके छैन भने आजलाई यही टर्मिनेट गरौँ है। डिजिटल
हाम्रो चाहिँ हार्ड कपी प्रोडक्ट चाहिँ हाम्रो आज सकियो होइन, यति नै हो। अब डिजिटल